दर्शकबिन आज हामीसँग हुनुहुन्छ नेपाली कथानक चलचित्र झमक बहादुरका निर्माता तथा कलाकार मिनकुमार तामाङ आउनुहोस् आजको विशेष प्रस्तुतिमा मिनकुमार तामाङसँग गरिएको यो कुराकानी यहाँहरु समक्ष प्रस्तुत गर्दछौं मिनजी स्वागत छ कार्यक्रममा हस् त सर्वप्रथम त हजुरलाई धन्यवाद लगायत यो शिखर न्यूज अनलाइन हैन एकदम हृदय देख्ने धन्यवाद मिनकुमार तामाङ कसरी आइपुग्नु भयो यो क्षेत्रमा यो कलाकार लाइनमा भन्नु भएन कसरी तपाईको कलाकार लाइनमा आउनको लागि त मैले धेरै मेहनत गरेको छु यो लाइनमा आउनको लागि तपाई थिएटरको आर्टिस्ट हो म एक्चुअली थिएटरको आर्टिस्ट हो ब्याकग्राउन्ड के हो खास कसरी आइपुग्नु भयो ठ्याक्कै तपाई म वास्तवमा भन्नु पर्दाखेरि बच्चादेखि नै एउटा कलाकार लाइनमा एकदम शौकिन थिएँ म कसरी कलाकार लाइनमा कसरी जाने के गर्ने इत्यादिमा मनमा अनागि इन्स्पायर्ड हुनुभयो हो कसैबाट राजेश हमाल चिचाको देखेर इन्स्पायर्ड भयो हो कि अथवा कोही छ त्यस्तो जसलाई हेरेर तपाईँ हुन्छ नि म कलाकार बन्छु भन्ने कुरा कसरी पलायो म तपाईँको मेरो एकदम नेपाली कलाकारमा चाहिँ सब एकदम म चाहिँ श्रीकृष्ण श्रेष्ठबाट एकदम श्रीकृष्ण श्रेष्ठबाट तपाईँ फ्यान भनेपछि सानैदेखि तपाईँलाई श्रीकृष्णको फिल्महरू हेर्दाखेरि लाग्थ्यो म पनि श्रीकृष्ण श्रेष्ठ भन्छु सुरुवात त्यहाँबाट भयो तपाईँको घर कहाँ रे मेरो पुरानो घर यता नुवाकोट हो हाल यहाँ बालोजुमा बस्छु बालोजु नुवाकोटदेखि काठमाडौँसम्मको यात्रा तपाईँ फिल्मै खेल्छु हिरै बन्छु कलाकारै बन्छु भनेर भएको थियो अभियसली भन्नुपर्दाखेरि हजुरले जुन भन्नु पनि नुवाकोटदेखि काठमाडौँ आइपुग्दा दरम खास म यही कलाकारै बन्छु भनेर आएको नै सिधा भन्नु पर्दैन योभन्दा अगाडि कुन मुभी गर्नुभएको छ अथवा कुनै उसमा गर्नुभएको छ तपाईँले योभन्दा पहिलो मेरो पहिलो मु पहिलो चलचित्र झमक बहादुर भन्नु पनि हुन्छ झमक बहादुर नै झमक बहादुर नै नुवाकोटदेखि काठमाडौँ आएर स्ट्रगल गरेर तपाईँ अहिले झमक बहादुर मुभीको हिरो पनि बनिसक्नुभयो होइन यो क्षेत्रमा आएर धेरै सङ्घर्ष गर्नुपर्छ भन्छन् अहिलेसम्म हामीले जति पनि कलाकारहरूको आर्टिस्टहरूको हामीले इन्टरभ्यू लियौँ सबैजना एकदमै गाह्रो छ दुःख पाइन्छ भन्छन् तपाईँले कतिको दुःख पाउनुभयो कतिको गाह्रो भयो यहाँसम्म आइपुग्नु तपाईँको हरेक कुरामा मान्छेको मान्छेको जीवनमा दुःख र सुख भनेको कुरा त आइपरिन्छ नै होइन कहिले दुःख भइन्छ कहिले सुख भइन्छ म नुवाकोटदेखि यहाँ काठमाडौँसम्म आइपुग्दै यो कलाकारगीता लाइनमा आउनको लागि चाहिँ कति मेहनत कति दुःख गरेको छु भनेर स्वयंलाई थाहा छ तपाईँको सबैभन्दा दुःखको क्षण भनिदिनुहोस् हामीलाई दुःखको क्षण त मेरो यही झमक बहादुरमा एक्टिङ गर्दै अलिकति अगमा गएको धेरै छन् यस्तै छैन सुखको क्षण भनिदिनुहोस् हामीलाई तपाईँ यहाँसम्म आउँदाको सबैभन्दा आनन्द हुन्छ नि कलाकारिता तपाईँको प्यासन हो कि कलाकारिता तपाईँको पेसा मेन पेसै अथवा तपाईँको हबिज हुन्छ नि कलाकारिता हो कि कलाकारिता साइड बिजनेस हो मेरो यो कलाकारिता साइड बिजनेस पनि बिजनेस हो है हबिज पनि हो हबिज हो मैले अघि नै तपाईँलाई भनिहालेँ गाडी एकदम बच्चादेखि नै जुन म श्रीकृष्ण श्रेष्ठ देख्दै एकदम एक्सपायर थियो उहाँको जुन कला देखेर सबभन्दा बढी त मलाई लाग्छ उहाँको डान्स जुन लचकता हुन्छ नि उहाँबाट पनि धेरै एक्सपायर भएको हो म तपाईँ डान्स पनि गर्नुहुन्छ जबरजस्त नाचेको छु झमक बहादुरमा होइन झमक बहादुर फिल्म बनाउने कुरा तपाईँ त यसको प्रड्युसर पनि हो इन्भेस्टर पनि हो झमक बहादुर बनाउने कुरा कसरी आयो सबभन्दा पहिला त हाम्रो डाइरेक्टर फुहान कटल चाहिँ हुनुहुन्छ एकजना साथी हुनुहुन्थ्यो हाम्रो यही फाइट डाइरेक्टर हुन्छ राजु किरात होइन उहाँसँग चाहिँ मेरो एउटा मास्टर आर्ट ट्रेनिङकै क्रममा भेटघाट भयो भेटघाट भएपछि उहाँसँग कुराकानी हुन्थ्यो केही गर्नु पऱ्यो यताउत्यता यही कलाकारिता लाइनमा भन्ने इत्यादिमा कुराकानी गर्दै जाँदाखेरि उहाँको पनि राम्रो साथी हुनुहुँदो रहेछ हाम्रो झमक बहादुर डाइरेक्टर भवन कटवाल होइन उहाँसँग भेट्ने मौका पाएँ अनि त्यसपछि बसेँ सल्लाह गरेँ अनि झमक बहादुरको स्क्रिप्ट राइटर उहाँ हुनुहुन्छ डाइरेक्टर होइन अनि बसेर सल्लाह गर्दाखेरि मलाई एकदम राम्रो लाग्यो त्यसपछि यसरी अगाडि बढेको अहिले बजारमा कस्तो ट्रेन छ भने नि सर आफैले लगानी गर्ने एक दुईवटा फिल्म खेल्ने होइन लगानी उठोस् नउठोस् त्यसलाई व्यावसायिक रूपमा होइन कि आफू खेल्नका लागि लगानी गर्ने ट्रेन बढी छ तपाईँको के हो यो तपाईँको मैले भनेको नि यो फिल्डमा एक्स भन्नुपर्दाखेरि झमक बहादुर मेरो एउटा बिजनेस हो सिधै कुरा है मान्छे विभिन्न सोचले आएको हुन्छ कुनै अब भनौँ न रहरले यताउता एकचोटि भनौँ न
पर्दामा देखाउँ इत्यादि विभिन्न मान्छे तपाई कलाकारको रूपमा अगाडि बढ्न चाहनुहुन्छ कि एज अ इन्भेस्टरको रूपमा बिजनेसम्यानको रूपमा अगाडि बढ्न चाहनुहुन्छ यो इन्डस्ट्रिजमा म दुवै तरिकाले म दुवै तरिकाले सजिलो छ सजिलो त मैले भने कुनै सजिलो कुनै पनि कुरामा छदै छैन तपाईको अझै कलाकार मिनकुमार तामाङ भनेर चिन्ने कि हामीले प्रोड्युसर मिनकुमार तामाङ भनेर चिन्ने अथवा दुईटै सबभन्दा मलाई कलाकार मिनकुमार तामाङ भनेर चिन्दै छ अलिकति रमाइलो लाग्छ कलाकार मिनकुमार तामाङ भनेर सिक्नु त भएको छैन होला सिक्नु भएको छ केही ट्रेनिङ लिनुभएको छ त्यस्तो लाइक थिएटरहरूतिर अथवा एक्टिङ सेक्टिङको ट्रेनिङ यति राम्रो हुनुहुन्छ अब हिरो नै भन्ने पनि सोच होला अनि केही लिनुभएको छ त्यस्तो केही गर्नुभएको छ मैले त्यस्तो थिएटरतिर गरेँ अथवा ट्रेनिङ यता कुनै केही लिएको छ कहीँ यता कहीँ पनि ट्रेनिङहरू त्यस्तो केही पनि गर्छ ट्रेनिङ कतै पनि लिएको छैन र मैले मास ट्रेनिङ चाहिँ एउटा त्यो डान्सको र मार्सल आर्ट्सको चाहिँ ट्रेनिङ लिएको छु तपाईँ मार्सल आर्ट्सको सिन्किङको चाहिँ म प्लेयर हो नेसनल प्लेयर मेरो गुरु चाहिँ जुन राम बमजन हुनुहुन्छ ए कलाकार प्लेयर्स होइन अनि प्रड्युसर तिनटै कुरा सम्हाल्नलाई कतिको सहज छ धेरै गाह्रो छ सर यो कुरा अघि पनि तपाईँले भन्नुभयो झमकबहादुरमा म आफूले प्रड्युस गरेको छु प्रड्युसरको बावजुद त्यहाँनिर कलाकार जुन एक्टिङ गर्दाखेरि कति तनाव आइपरिन्छ भन्ने कुरा त स्वयंलाई थाहा हुन्छ तपाईँ धेरै गाह्रो छ भन्छन् कतिपयले दुईवटा ढुङ्गामा चाहिँ दुईवटा खुट्टा राखेर हिँड्दाखेरि गाह्रै हुन्छ भने यो सही कुरा तैपनि तपाईँको झमकबहादुरको लगानी सेफ छ तपाईँलाई लाग्छ तपाईँको लगानी सेफ छ भन्दा पनि कस्तो देखिरहनु भएको छ हाम्रो म एउटा कुरो म के भन्छु भने झमकबहादुरमा लगा मैले के अरे झमकबहादुरमा लगानी सेफ छ भन्दा पनि मलाई चाहिँ अहिले जसरी के लाग्छ झमकबहादुर फिल्मले तपाईँले जति इन्भेस्ट गरिरहनु भएको छ त्यो इन्भेस्टले उठाइदिन्छ यसबाट म पैसा कमाउन सक्छु एज अ बिजनेसम्यानको म क्वेसन्स गर्दैछु तपाईँलाई भन्ने आधारहरू के हुन् मलाई चाहिँ ममा एउटा के कन्फिडेन्स छु भन्दाखेरि हाम्रो झमकबहादुर एज होल टिमलाई पनि एउटा झमकबहादुर फिल्म चाहिँ एउटा राम्रो समाजमा एउटा सचेत दिन खाले जनचेतनामूलक एउटा कथामा बनेको फिल्म छ झमकबहादुर किन हेर्ने तपाईँको किन हेर्ने भन्दा पनि कस्तो छ भने दर्शकहरूलाई के भनिदिनुहोस् भने झमकबहादुर नै एज अ प्रड्युसर तपाईँले एनालाइसिस गर्नुभयो भने तपाईँले जुन डेटमा फिल्म रिलिज गर्दै हुनुहुन्छ त्यो डेटमा अरू छवटा मुभीहरू छ त्यो छवटा मुभी छोडेर सरी अरू पाँचवटा मुभीहरू छ त्यो पाँचवटा मुभी छोडेर झमकबहादुर नै हेर्न दर्शक किन जाने झमकबहादुर तपाईँको पहिलादेखि नै योभन्दा अगाडिदेखि नै सबै हाम्रो डाइरेक्टर भुवन कटलदेखि लिएर सबैजनाले पनि थाहा पाइसक्नु भइसकेको छ होइन कुन टाइप कुन बेसको फिल्म भनेर टोटली कमेडी फिल्म हो त्यसको बावजुद एउटा समाजमा जे जति विभिन्न घटनाहरू घटिरहेछन् होइन त्यसले कुनै सामाजिक विषय सामाजिक विषयवस्तुलाई उठाएर फिल्म बनाउनु भएको छ त्यही भएर सबै दर्शकले झमकबहादुर हेर्नु पऱ्यो एकदम तपाईँलाई एउटा एक्टिङ गराउन मन लाग्यो मलाई एज अ कलाकार कुनै एउटा एक्टिङ गरेर देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई झमकबहादुर त टोटली म तनावै तनावमा हुन्छु है तनावै तनावमा भएको हुन्छु ठिकै छ हजुरले भनिहाल्नुभयो होइन अब म के गरौँ त धिन्दु र पिटम यो पनि ऊ छ होइन यस्तै यस्तै धेरै छन् धेरै गर्नुभएको छ अरू अरू के एक्टिङमा अरू केही त्यस्तो केही छ दर्शकहरूलाई दिन मिल्ने त्यस्तो टाइपको केही त्यो एक्टिङको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो झमकबहादुर फिल्म हेरेपछि थाहा पाउनुहुन्छन् है अहिले मलाई अलिकति असहज फिलिङ भइरहेको छ होइन अब तपाईँ अन्तिममा के भनिदिनुहोस् भने अरू लगानीकर्ताहरू है धेरै लगानीकर्ताहरू तपाईँलाई एज अ इन्भेस्टर एज अ प्रड्युसर म सोध्दैछु धेरै लगानीकर्ताहरू नेपाली सिनेमामा आउने एउटासम्म चाहिँ फिल्म बनाइहाल्ने त्यस पछाडि प्लान हुने ट्रेन्ड धेरै छ हो त्यस्तो धेरै देखिरहेको छ एकदम छ के भन्न चाहनुहुन्छ म आम नेपाली दर्शकहरू जनजाति के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि एउटा
काम प्रोजेक्ट जेसुकै गर्दाखेरि पनि छ नि मैले के गरिराछु के गर्न लागिराछु के गर्नुपर्छ मेरो लगानी सेफ हुन्छ कि हुँदैन अब भन्ने कुरा एकदम नितान्त सोच्नु एकदम मेन उ छ है र म चाहिँ तपाईको भनौं न ए मैले अहिले भनौं न यो थमक बाजुमा प्रोड्युस गरेको छु अन्तिममा तपाई के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरुलाई झमक बहादुरको बारेमा केही भन्दिनुस् 2075 ज्येष्ठ 11 गतेदेखि काठमाडौँ अधिराज्यभर हजुरको घर घर नजिक सिनेमा टोलहर झमक बहादुर फिल्म चाहिँ प्रदर्शन हुँदैछन् र 3 करोडौँ नेपाली दर्शकहरूले नछुटाइकन नबिरेकन हेरिदिनुको लागि म अनुरोध गर्दछु र यसमा हाम्रो कलाकारहरू हुनुहुन्छ अनुविक्रम साई राजु कमेडी यादव देवकोटा जसलाई उहाँलाई उपनाम सरापी भनेर चिनिन्छ हैन अनि त्यस्तै सुजाता थापा न्यौना गुरुङ लगायत म आफै स्वयं छु एउटा प्रोड्युसर नभइकन एउटा कलाकार कुनै एउटा निभाएको छु मैले अनि हाम्रो सम्पादक अनिल कुमार महर्जन हुनुहुन्छ अनि कलरिस्ट सङ्गीत बानिया लगायत डाइरेक्टर भुवन कटल एसिस्टेन्ट अशोक थापा लगायत सबैजनाले एकदम वाउ बुलन्द फिल्म चलचित्र बनाएको छु अब हेर्न नछुटाउनु होला भन्न चाहन्छु म